नमस्कार, स्वागत छ यहाँलाई भिडियो में। आज हम ये भिडियो में इंडिविजुअल सीरीज में मीडियन क्याल्कुलेट गर्दा कस्तो फर्मुला यूज करने अथवा कस्तो स्टेप्स फलो करने भन्ने विषय में चर्चा करने। इंडिविजुअल सीरीज भनेको यसरी डाटा यस्तो फर्म में दियो भने त्यसलाई इंडिविजुअल सीरीज भन्छ, अथवा यसलाई अनग्रुप्ड डाटा पनि भन्छ किनभने अनग्रुप्ड डाटालाई र डाटा पनि भन्ने गरिन्छ। र डाटा भनेको डेटाहरु एरेन्ज नभएको फर्ममा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा, एसेन्डिङ भनेको बढ्दो क्रम र डिसेन्डिङ भनेको घट्दो क्रममा डाटा एरेन्ज नहुनु भन्ने बुझिन्छ। र मिडियन क्यालकुलेट गर्न हामीलाई यहाँ स्टेप्स एक दुईवटा स्टेप्सको आवश्यक पर्छ। र पहिलो स्टेपमा मिडियन यतिकै क्यालकुलेट गर्न सकिन्न, सुरुमा दिएको भेरिएबललाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा हामीले एरेन्ज गर्नुपर्ने हुन्छ। सुरुमा बढ्दो क्रम अथवा घट्दो क्रममा डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ र यसरी दिएको अब्जर्भेसनलाई हामीले बढ्दो अथवा घट्दो क्रममा एरेन्ज गर्छौँ। र 1, 2, 3, 4, 5, 6, 7, 9 यसरी डाटालाई बढ्दो क्रममा एरेन्ज गर्न पनि सकिन्छ अथवा घट्दो क्रममा एरेन्ज गर्न पनि सकिन्छ। यो हो। र दोस्रो भनेको मिडियनको पोजिसन पत्ता लगाउनुपर्छ एन प्लस 1/2 आइटम यो फर्मुला युज गरेर। र एन अथवा एन टोटल स्मल एन अथवा क्यापिटल एन जुन पनि लेख्न सकिन्छ, तपाईँहरूको सजिलो तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो लेख्न सक्नुहुन्छ। र यसलाई टोटल नम्बर अफ अब्जर्भेसन भने पनि भनिन्छ। र थर्ड स्टेपमा भनेको यसरी पोजिसन पत्ता लागिसकेपछि, मिडियनको पोजिसन पत्ता लागेपछि हामी एरेन्ज डाटामा यसरी एरेन्ज भएको डाटामा हेर्छौँ र मिडियन पत्ता लगाउँछौँ। मिडियन भनेको मिड भ्यालु पत्ता लगाउँछौँ, कुन पोजिसनमा छ, कतिौँ पोजिसनमा, कतिौँ आइटममा त्यो मिडियन पर्छ भनेर। र हामीसँग दुईवटा केस हुन्छ इन्डिभिजुअल सिरिजमा मिडियन क्यालकुलेट गर्न, त्यो केस पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। फर अड अब्जर्भेसन भनेको बिजोर सङ्ख्या हुँदा, डेटाको सङ्ख्या बिजोर हुँदाखेरि जुन चाहिँ मिडल भ्यालु छ त्यो नै हाम्रो मिडियन हुन्छ। र त्यो भनेको एउटा मात्र मिडियन भ्यालु हुन्छ। र त्यसै गरी अड अब्जर्भेसनको हामीले कुरा गरिसक्यौँ, त्यसमा मिडल भ्यालु नै हाम्रो मिडियन हुन्छ। र इभन अब्जर्भेसन हुँदाखेरि अलिकति फरक हुन्छ। इभन अब्जर्भेसन हुँदाखेरि हामीसँग दुईवटा मिडल भ्यालु हुन्छ, दुईवटा मिडल भ्यालु हुन्छ र त्यसकै एभरेज हामीले लिनुपर्ने हुन्छ र त्यो एभरेज नै हाम्रो मिडियन हो। एउटा मिड भ्यालु निकालिन्छ दुईवटा मिड भ्यालुको एभरेजबाट। यसरी नै हामीले इन्डिभिजुअल सिरिजमा मिडियनलाई क्यालकुलेट गर्न सक्छौँ अथवा फर्मुला यस्तो फर्मुला यसरी युज गर्न सक्छौँ। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला। यो स्टेप जानेपछि मिडियन क्यालकुलेट गर्न इन्डिभिजुअल सिरिजमा केही प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई। र हामीले अरू भिडियोहरूमा मिडियन इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने तपाईँहरूलाई एक्जाम्पलसहित गराइदिएको छौँ, त्यो भिडियो पनि हेर्नु होला यो भिडियोको साथसाथै। र त्यो गर्नुभयो भने तपाईँहरूलाई बुझ्न धेरै सजिलो हुन्छ। र सजिलो छ, हेर्नु होला, बुझ्नु होला। र कुनै कन्फ्युजन लाग्यो भिडियो हेर्दा भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895, यो हाम्रो नम्बर हो। र त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ स्ट्याटिस्टिक्स लर्निङ नेपाल। र यसमा जोडिएर आफ्नो प्रब्लमहरू हामीलाई पठाउन सक्नुहुन्छ, हामी त्यसको समाधान तपाईँहरूलाई पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।